दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी 17औं राष्ट्रिय धान दिवसमा आधारित रहेर कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी नेपालको धार्मिक सांस्कृतिक मूल्य मान्यता र चाहिँ नेपालीहरू भाते भनेर समेत परिचय भएको यो अवस्थामा नेपालको हकमा र मानिसको स्वास्थ्यको क्यालोरीको हकमा पनि धानको उत्तिकै महत्त्व छ। हामी नेपालीहरू धान खेती पर्याप्त मात्रामा गर्छौँ, तर यसको महत्त्व यो हामीले खेतीपाती गर्दाखेरि हाम्रो स्वास्थ्यको दृष्टिकोणले यसबाट हुने फाइदाहरू र चाहिँ अझै पनि नेपालमा पर्याप्त मात्रामा धान उत्पादन गर्न नसक्नुका कारणहरू, वर्षेनी 30 अर्बभन्दा बढीका चामलहरू भित्र्याउनु पर्ने नेपालको बाध्यात्मक परिस्थिति, यी विषयमा गएर आज हामी केलाउने प्रयास गर्छौँ। यस वर्ष विशेष गरी धान दिवसको अवसर पारेर धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि भन्ने नारा दिइएको छ र धानलाई पुरानो बालीका रूपमा पनि परिचित छ। धान र विशेष गरी चीनको झेजिङ प्रान्तमा 7000 वर्ष पहिला चाहिँ यसको व्यावसायिक खेती गरेका लिखतहरू पनि भेटिन्छन् र नेपालमा जङ्गली धान चाहिँ मानव सभ्यता सुरु हुनुभन्दा पहिलेदेखि नै थियो भन्ने कुराहरू पनि यसमा जोडिएको छ। धानका प्रमुख दुई वंशज मध्ये ओराइजा सेटिभा जातको उत्पत्ति नेपाल, भारत, भुटान, बर्मा, लाओस, भियतनाम, फिलिपिन्स र चीन लगायतका देशबाट भएको थियो भने अर्को अफ्रिकी धान ओराइजा ग्लोबरीमा जुन पश्चिम अफ्रिकामा 4000 वर्ष पहिले उत्पादन भएका कुराहरू छन् र यी कुराहरूमा आधारित रहेर हामी धानको महत्त्वको विषय, धान उत्पादन गर्नुपर्ने स्थिति, नेपालमा धान उत्पादनको अवस्था र चाहिँ यसलाई चाहिँ किसानहरूको उत्पादनलाई चाहिँ कसरी सरकारले खरिद गरेर किसानहरूलाई जीवन निर्वाहमुखी भन्दा उत्पादनमूलक कृषि पेसामा आत्मनिर्भर बनाउन सक्छ भन्ने विषयमा आज हामी धान दिवसको अवसर पारेर बहस गर्दैछौँ। जसका निम्ति मैले स्टुडियोमा निम्ति आएको छु धान विज्ञ भोलानाथ सिंह बस्नेत। बस्नेतजी, यहाँलाई स्वागत छ। धन्यवाद। बडो आज महत्त्वको विषय जुन चाहिँ नेपालीका लागि त नभई नहुने सामाजिक, सांस्कृतिक, धार्मिक मूल्य मान्यतादेखि लिएर हरेक ठाउँमा चाहिँ धानको उत्तिकै महत्त्व छ। दिवस पनि परेको छ। यहाँसँग मेरो पहिलो यो साक्षात्कार पनि भएको छ। यहाँलाई सुरुमा 17औं धान दिवसको शुभकामना पनि। सबै नेपालीहरूलाई दिनुपर्छ। धन्यवाद। हरेक वर्ष धान दिवस मनाइन्छ। हामी यसको महत्त्व, यसको उत्पत्ति, यसको व्युत्पत्तिका बारेमा हामीले अझैसम्म पनि बुझिसकेका छौँ। यसको खास यसको महत्त्व चाहिँ कहाँबाट कसरी सुरु भयो, यतैबाट सन्दर्भ सुरु गरौँ। जस्तै धान चाहिँ नि तपाईँको यो 7000 वर्ष 10000 वर्षदेखि खेती हुँदै आएको छ भन्ने सुनिन्छ। केही वर्ष अगाडि मैले BBC रेडियोमा सुने अनुसार 15000 वर्ष अगाडिदेखि धान खेती संसारमा भएको भन्ने सुनेको। अब यो धानको तपाईँ महत्त्व हेऱ्यो भने अब नेपालमा संसारभरि पनि त्यतिकै महत्त्व छ तपाईँको। अब जस्तै मैले उदाहरण तथ्याङ्क दिएँ भने अहिले करिब 7 अर्ब जनसङ्ख्या छ संसारको, त्यसको आधा भने 3.5 अर्ब भन्दा पनि बढीको मुख्य खाना भात रहेछ, चामल भनौँ न, भात रहेछ। अनि तपाईँको एसियाली देशमा आयो भने त अर्को के छ भने 90% भन्दा बढी धान उत्पादन पनि गर्छन् र खान्छन्, खपत पनि एसियाली देशमा हुन्छ। कारोबार त यी 6-7-8% मात्रै कारोबार हुन्छ। जस्तै अब मैले तथ्याङ्क अहिले यो वर्षको लेटेस्ट दिएँ भने संसारमा तपाईँको 509 मिलियन टन चामल उत्पादन भएर छ। खपत चाहिँ नि 510 मिलियन टन भएर छ। 1 मिलियन टन संसारमा कम भएर छ। अनि कारोबार भनेर यसो हेऱ्यो भने चाहिँ नि 8.5% चाहिँ नि व्यापार भएर छ, नत्र धेरै जसो फलाउने पनि खाइदिने पनि गर्ने। अब यो नेपालमा पनि हाम्रो के भन्छ भने धानको बाला झुल्यो हजुर देशै रमाइलो भन्छ। अनि हामी एक अर्कोसँग भेट्यो भने के चलन छ भने जापानमा चाहिँ मौसम हेरेर कुरा गर्न छन्, हामी नेपालीमा चाहिँ भात खानुभयो भन्छ हेर्नु चाहिँ। हाम्रो कल्चर नि त्यो त्यसले भात भनेको चामल कति महत्त्व छ भने त्यसले झन्काउँछ भन्न खोजेँ मैले। अर्को प्रसङ्ग जस्तो विश्वमा करिब 3.5 अर्ब जनसङ्ख्याको आधारभूत खाद्य बालीका रूपमा चाहिँ धानलाई लिइदो रहेछ। यो मानिसका लागि क्यालोरीको प्रमुख स्रोत पनि हो। धानको महत्त्व र उत्पादनको तालमेल मैले नेपालको हकमा हेर्दा यसको जति सामरिक महत्त्व छ, तर यसमा उत्पादकत्वमा चाहिँ वृद्धि नभएको जस्तो, झन् प्रत्येक वर्ष चाहिँ यसको क्षेत्रफल साँगुरिँदै गएको यो अवस्था चाहिँ किन सिर्जना भइरहेको छ? जस्तै अब मैले तपाईँको मतलब यस्तै विगतलाई नै समीक्षा गरेँ भने आजभन्दा 4 दशक 40 वर्ष अगाडि हेर्नुहोस्
नेपालको तराईको मुख्य 6वटा स्थानमा धान चामल निर्यात कम्पनी भनेर थियो, नेपाल अफिसै थियो। हामी निर्यात गर्थ्यौँ विभिन्न देश। 40-45 टाकासम्म पनि थियो। 40 देखि 38 पछि चाहिँ नि त्यो बन्द, अफिसै बन्द हो फेरि। अनि यसो तथ्याङ्क हेऱ्यो भने के पाएँ भने तपाईँको प्रथम हाम्रो योजना पञ्चवर्षीय योजना 2013 देखि सुरु भएछ, अनि त्यो बेला चाहिँ तथ्याङ्क देखिएन। अनि दोस्रो पञ्चवर्षीय योजनादेखि तथ्याङ्क राखेर देखियो धानको। 2018-19 सालमा के पाइयो भने 11 लाख हेक्टरमा नेपालमा धान खेती भएको छ, अनि 21 लाख मेट्रिक टन उत्पादन भएको छ। उत्पादकत्व चाहिँ नि 1.9 अथवा करिब 2 टन प्रति हेक्टर रहेछ तपाईँको 18-19 सालमा। अनि के पाएँ भने मैले 24 वर्ष त्यसपछिको 24 वर्षलाई समीक्षा तथ्याङ्क विश्लेषण गऱ्यो भने 2 टन भने 2 टनभन्दा प्रति हेक्टर उत्पादकत्व रहेछ 24 वर्षसम्म। अनि त्यो 24 पछि यता 26 वर्षलाई हेऱ्यो भने चाहिँ नि 3 टन प्रति हेक्टरभन्दा कम रहेछ भन्छ। 2 टनभन्दा कम र 3 टन भन्दा उत्पादक बढेर आयो 24बाट 26 वर्षमा। अनि अहिले विगत 9 वर्षलाई हेऱ्यौँ भने हामीले चाहिँ नि 3 टनभन्दा माथि उत्पादकत्व धानको प्रति हेक्टर पायौँ। अनि अहिले सबभन्दा पछि 2 वर्षको मैले तथ्याङ्क हेर्दै भने गरेँ भने हाम्रो रिकर्ड धानको उत्पादन भने आर्थिक वर्ष 75-76 मा भएको थियो। हेर्नुहोस् कति उत्पादन भयो भने 56,10,000 मेट्रिक टन उत्पादन भएको थियो। अनि त्यो रेकर्ड उत्पादन हुँदाखेरि पनि करिब 10 लाख टन धान उत्पादन पुगेको थिएन नेपाल, अपुग थियो। अनि रेकर्ड उत्पादन हुँदाखेरि मतलब अपुग भयो हैन। अनि 75-76 मा त फेरि 1% चान्चुन घटेर 55,50,000 मेट्रिक टन मात्रै भएको छ। अनि उत्पादकत्व भने फेरि यो 75-76 मा तपाईँको 3.804 टन प्रति हेक्टर भएको छ। 76-77 मा त तपाईँको क्षेत्रफल पनि घट्या छ। क्षेत्रफल लगाइने त्यो उत्पादनको क्षेत्रफल त्यो घटेको कारणले गर्दाखेरि पनि घट्यो, तर समग्रमा चाहिँ क्षेत्रफल घटे अनुसारको चाहिँ धान उत्पादनमा चाहिँ 14,91,000 मेट्रिक टनमा गरेका थिए 75-76 मा। 76-77 मा चाहिँ 14,59,000 भयो, घट्यो। तर उत्पादकको चाहिँ बढ्यो। 3,760 किलो प्रति हेक्टर थियो उत्पादक 75-76 मा। 76-77 मा 3,804 किलोग्राम प्रति हेक्टर छ, उत्पादकको त बढ्यो। त्यो भएको छ। अर्को प्रसङ्ग जस्तो धान नेपालको हकमा जुम्लाको समुद्री सतहदेखि 3,050 भन्दा माथिको हाइटमा, जुन विश्वको इतिहासमा नेपालमा मात्रै त्यो मार्सी भन्ने त्यहाँ फल्छ। नेपालको एउटा सामरिक आफ्नो इतिहास पनि छ। 30 अर्ब रुपियाँ भन्दा बढी चाहिँ नेपालले वर्षेनी चामल खरिद गरिरहनु परेको त्यो अवस्था छ। भनेको मतलब मनाङ र मुस्ताङ बाहेकका सबै जिल्ला त नेपालमा चाहिँ धानका लागि त महत्त्वपूर्ण ठाउँ रहेछ। त्यो जमिन महत्त्वपूर्ण छ, उत्पादकत्व बढ्नुपर्ने, उत्पादन बढाउनु पर्ने। पोलिसी लेभलमा गएर हामी कुरा गर्दाखेरि यो सरकारको नीति बलियो नहुँदा हो या चाहिँ पछिल्लो समय कृषिप्रतिको हाम्रो वितृष्णा भनौँ वा चाहिँ अहिलेको अवस्थामा समर्थन मूल्य तोकेको छ सरकारले, केही हदसम्म यो राम्रो पनि होला। तर कृषि उत्पादन गरिसकेपछि खरिद कसले गरिदिने भने अन्योलता भएर हो कि यो के कारणले हो? यो किन उत्पादकत्वमा कमी आउँदैछ? कारणहरू धेरै छन् है। तपाईँको मुख्य कारणहरू मैले मेरो अनुभवमा भन्यो भने जस्तो तपाईँले जुम्लाको एउटा त्यो संसारको सबभन्दा अग्लो अल्टिच्युड उचाइमा धान खेती हुने नेपाल हो। एभरेस्ट र लुम्बिनीले संसारलाई नेपाल चिनाए जस्तै धानले नि चिनाउँछ भन्छु म। जुम्लाको छुमचौर भन्दा जुम्लाको छुमचौर भन्नेमा हो 3,050 मिटर। संसारको त्योभन्दा अरू ठाउँमा अरू देशमा 113 देशमा धान खेती हुन्छ, अरू ठाउँमा त्यति उचाइमा गर्दैनन्। अनि अस्ति एकखेर नेताहरूले त्यो चामल भात खायो भनेर एकदम भाइरल भयो। नेताले मार्सी जुम्ली मार्सी भन्छ खायो भनेर भयो, तर इम्पोर्टेन्ट चाहिँ नि यति हो संसारमा नेपाललाई नै त्यो जुम्ली मार्सीले चिनाउँछ भन्ने। अनि अर्को अब तपाईँको हाम्रो चाहिँ नेपालमा धेरै जसोले कमेन्ट गर्ने के छ भने हाम्रो नीति योजनाहरू एकदम राम्रो हुन्छ भन्ने छ, कार्यान्वयन हुँदैन भन्ने छ। त्यसले पनि अनि हामीलाई बाधा अडचन गरिरहेको हुन्छ। अब जस्तै अब पहिला पनि समर्थन मूल्य भनेर तोक्थ्यो, कहिले तोक्थ्यो भने एकदम धान काट्यो जब मुख्य काते मङ्सिरमा पाक्छ, मुख्य धान काट्यो अनि त्यो व्यापारीहरूले त्यो सस्तोमा किन्छन्। काट्या बेला त एकदम सस्तो हुन्छ, किनेर राखेर कति महिना भएपछि अनि सरकारले तोकिदिन्छ त्यसपछि न्यूनतम समर्थन मूल्य भनेर। अनि राम्ररी त्यो लागु नि भएन, काहीँ अलिअलि किनेको तथ्याङ्क छ। अहिले राम्रो देखिया चाहिँ नि यसपालि चाहिँ के भनेका छन् भने त्यो धान लगाउनु अगाडि नै
त्यो न्यूनतम समर्थन मूल्य तोकिदिएको छ हेर्नुहोस्, मोटोको यति मध्यमको यति भनेर। अब किसानले निर्णय गर्नु पर्यो, अब त्यो भावअनुसार उहाँले क्षेत्रफल बढाउने, उत्पादन बढाउने कि क्षेत्रफल घटाउने भन्ने। जस्तो यो कुरो तपाईँको हरित क्रान्ति भन्ने छ कि कृषिमा, तपाईँको यो 60 को मध्य दशकतिर आएको हो। त्यो हरित क्रान्तिको अहिले सफलताको कथा कहाँ छ भने इन्डियाको यो पन्जाब र हरियाणालाई लिन्छ कि। अनि त्यो समर्थन मूल्य त्यति जमानादेखि नै यहाँ तोक्दै आएको छ किसान भारतमा। हेर्नुहोस्, बाली लगाउनु हो, धान गहुँ लगाउनु हो, तोक्दिएपछि अनि किसानलाई सहयोग मिल्यो त्यसले गर्दा। त्यस हुनाले अनि अर्को कुरा के छ फेरि, तोक्न त तोक्यो, फेरि कार्यान्वयन कति हुन्छ त्यो हेर्न बाँकी छ। कसले खरिद गर्ने भन्ने प्रश्न। त्यो अब समर्थन न्यूनतम भने मतलब के नि, त्यो धान काटेपछि सस्तोमा सरकारले तोकेको भन्दा सस्तोमा व्यापारीले लिन खोज्यो भने त व्यापारीसँग अब किसानले डिल गर्न सक्यो होइन, त्यो सरकारले किन्दिन पर्यो। अब हेर्नुहोस्, अनि अर्को कुरो किन्नको लागि अब गोदाम घर पनि चाहियो। नेपालमा त अब 14-15 लाख हेक्टरमा धान खेती हुन्छ हेर्नुहोस्, त्यसमध्ये तपाईँको अब 55-56 लाख टन उत्पादन हुन्छ। अनि त्यो किन्नु पर्यो भने किनेर राख्ने चाहिँ हुन त यसपालि बजेटमा चाहिँ कति 2200 गोदाम घर बनाउने बनाएको छ। त्यसो हुँदा त्यो पूर्वाधारहरू गोदाम घरहरू पनि व्यापक रूपमा बढाउनु पर्यो, जसले गर्दा त्यो खरिद गर्ने अवस्था आयो भने अनि त्यो चाहिँ नि किनेर राख्ने ठाउँ पनि त हुनु पर्यो सरकारको। अनि त्यो गोदाम घर हामी एउटा अगाडि आएको एउटा प्रश्नको खासै उत्तर आएन कि जस्तो लाग्यो, हाम्रा दर्शकहरूलाई हामीले प्रश्न पार्नुपर्छ। धानमा हाम्रो सांस्कृतिक सामाजिक मूल्य मान्यता जोडिएर आएको छ, जन्मदेखि मृत्यु पर्यन्त धानको जहाँ पनि प्रयोग भएको छ नेपालीको हकमा, र चाहिँ अन्य देशको ट्रेनमा, जापान लगायतका देशको ट्रेनमा पनि यो लागू हुन्छ। किन चाहिँ वर्षेनी 30 अर्ब चामल आयात हुन्छ? यसमा अलिकति प्रश्न हुन सकेनौँ। एउटा चाहिँ म चाहिँ कहिले त्यो तथ्याङ्कसँग नि जोड्छु है यस्ता कुराहरूलाई। म चाहिँ नि आजभन्दा 15-20 वर्षदेखि नै कराउने मान्छे त म। आजभन्दा 12 वर्ष अगाडि तपाईँको 2020 भयो अङ्ग्रेजीमा लेख्यो भने, सन् 2007-08मा विश्व खाद्य सङ्कट भएको थियो। हेर्नुहोस्, त्यो विश्व खाद्य सङ्कट भएको बेलामा हामीले त यो त्यो अर्ब जति अरब महिनाको एभरेज 2 अर्ब जतिको चामल हामी आयात गर्छौँ, त्यसको नि 90% भन्दा बढी भारतबाट गर्छौँ। त्यो विश्व खाद्य सङ्कट भएको बेला भारतले के गरिदियो भने, एउटा मसिनो चामल बासमती टाइपको हुन्छ, अर्को मोटो हुन्छ तपाईँको होइन, गैर बासमती भन्छ। अनि त्यो भारत सरकारले विश्व खाद्य सङ्कट भएको बेलामा त्यो मसिनो बासमती टाइपको चाहिँ निर्यात गर्न दियो, जुन अलि धनाडीले खान्छन् भन्नु। अनि सर्वसाधारणले खाने त गैर बासमती हो। त्यो गैर बासमती मोटो धान चामल 4 वर्षसम्म प्रतिबन्ध लगाइदिनुहोस्, अरू देशमा जानै नदिने भारतले। अनि त्यो बेलादेखि म एउटा इस्यु के उठाउँथेँ भने, भारतबाट नि हामी आयात गर्न नसक्ने, जुन सकिएन। अनि देश पनि आफै आत्मनिर्भर नहुने भन्यो त तपाईँ हामीसँग पैसा खल्टीमा भए पनि त्यो धान चामल किन्न नसक्ने अवस्था आउँछ है, जुन आयो। अब अहिले नै जस्तो समस्या, अब कहिले हडताल भनेको छ, कहिले नाकाबन्दी भएको थियो, कहिले भूकम्प भन्यो, कहिले कोही कोभिड-19 भनेको छ, अब अहिले सलनी अलिअलि आइरह्यो भनेको छ। यस्तो समस्या त आइरहन्छ। त्यस हुनाले हामीले के बाँच्नु पनि अरूको देशको मुख ताकेर बस्ने त भन्थ्यौँ के भनेर। त्यसो भए के हुनु पर्यो नि, हामी आफै आत्मनिर्भर हुनु पर्यो। अनि तपाईँको प्रश्न म जोड्दैछु, आत्मनिर्भर कसरी हुने भनेपछि एउटा चाहिँ म के कुरा उठाउँछु भने, जहाँ पनि तपाईँको विज्ञको प्रयोग गर्न पर्यो भन्छु। हेर्नुहोस् है, तपाईँको उत्पादन बढाउनु त फेरि धेरै कारक तत्त्व छ, विज्ञ मात्रै भएन। विज्ञ म कसलाई भन्छु भने, पिएचडी गरेपछि डाक्टर साहब हुन्छन्, जहाँ पनि संसारभर यानी हुन्छन्, त्यो गर्नु हो ठुलो कुरो हो। तर त्यो आफ्नो फिल्डमा उहाँले डाक्टरी पनि सफलतापूर्वक देखाउनु भएको छ कि छैन, पढेर गरेको हुनु पर्यो भन्छु। धान उत्पादन गर्ने छ भने उसले उसको ट्र्याक रेकर्ड के छ, उसले सक्सेसफुली उत्पादन गरेर आछ भन्दाखेरि एउटा पत्रकारले मलाई सोधिदिनु भयो है, तपाईँलाई भन्यो भने के, तपाईँ त पढेर गरेर विज्ञ भन्नुहुन्छ, तपाईँलाई भन्यो भने के भन्नुहुन्छ भने के, मैले छोटकरिया भन्यो भने जस्तै चान्स जुट्यो नि। अन्तर्राष्ट्रिय धानवाली अनुसन्धान संस्था भनेर फिलिपिनमा छ, त्यहाँ इरी भन्छौँ, IRRI इरी भन्छ भने इन्टरनेसनल राइस रिसर्च। त्यहाँ म तपाईँको 2.5 वर्ष चाहिँ नि होस्टेलमा बसेर धानमै यो मास्टर डिग्री गर्दाखेरि शोध कार्य थेसिस गर्ने मौका पाइछु। त्यस्तो जमिनबाट फलाएदेखि लिएर पढ्नु पनि भएको छ धानको बारेमा। जापानमा 10 महिना तालिम लिन पाइछु हेर्नु। अनि गोसी सेमिनार भने त म 37 वर्ष जारी खाएछु, 14-15 देश गइएछ। अनि त्यो देश विदेशमा सिकेका टेक्निकल नोहाउ र फिल्ड लेभल त्यो कुरा, म जनकपुरमा एउटा फार्म छ धनुषामा, 800-900 रोपनीको फार्म छ, त्यो 5 वर्ष फार्म म्यानेजर भएर बस्ने मौका पाइन्छ क्या। अनि त्यहाँ प्रत्येक वर्ष त्यो बाहिर त्यो सिकेको नलेजलाई
जस्तै अब उत्पादन कसरी बढाउने भन्यो भने एउटा तपाईँको वैज्ञानिक तरिकाले बिउ छान्ने भन्छन्, चैते धान घामलाई युजिङ सन टु एन्ड हङ्गर भन्छ क्या, घामलाई प्रयोग गरेर नि हामी धानको उत्पादन वर्षैभन्दा चैते 20-25% बढी हुन्छ। त्यस्तो कुरो प्रयोग गरेर 120 टन धान उत्पादन गर्थे, 5 वर्षको 600 टन धान उत्पादन गरेको हेर्नुहोस्। 30-35 वर्ष आइ कोडा भनिरहेको छु मैले। अहिले 100 रुपियाँ जति 1 किलो बिउको भन्यो भने त्यो 6 करोडको धान। अब अहिले त्यहाँ कति फल्छ 30-35% भनेपछि के पाएँ भने मैले धेरै फल्यो भने तपाईँको 60 टन रे हेर्नुहोस्, नत्र 40-50 टन भन्छन्। 120 टन 30 वर्ष फलाएमा अहिले आधा भन्दा नि कम। अनि किनभने विज्ञ भने हामी त्यसरी भन्छौँ, मैले भन्यो भने अहिले हुन त पछि नै आउला। मुख्य चाहिँ नि वैज्ञानिक तरिकाले धान बिउ छान्ने तरिका छ, त्यो गऱ्यो भने 10-15% बढाउन सकिन्छ। हेर्नुहोस्, अर्को चाहिँ नि धानमा मल हाल्दाखेरि रासायनिक मात्र अर्ग्यानिक दुइटै मिलाएर हाल्नुपर्छ। किनभने युरिया भने त्यति मल हो, त्यो 60-70% त्यसको नाइट्रोजन लस हुन्छ। म चाहिँ यही प्रसङ्गमा आउँदै थिएँ। हजुर, यहाँले एउटा कुरा उठाउनु भयो, हामी वर्षेनी चाहिँ हाम्रा किसानहरूलाई मलखादको अभाव हुन्छ। वर्षेनी रैथाने बिउ त छिटपुट मात्रामा कहीँ कतै भेटिएला होइन। यदि हामी यसरी नै परनिर्भर हुँदै जाने हो भने त हुन त अब कृषि विज्ञहरूले, यहाँहरूले पनि कृषि क्षेत्रमा काम गर्ने सेक्टरले हामी धानमा चाहिँ उत्पादनमा एकदमै बलियो छौँ, दिन प्रतिदिन सुधार हुँदैछ भनेर चाहिँ भनिरहेका छौँ। तर सरकारी संयन्त्रबाट र जडबाट चाहिँ हामी कतिको बलियो छौँ? जस्तै भन्यो भने तपाईँको राम्रो प्रश्न गर्नुभयो है। मैले भनिहालेँ त्यो एक चिजबाट मात्र उत्पादनबाट विज्ञ मात्र भएर नि भएन, किनकि त्यसलाई चाहिने कृषि सामग्री गुणस्तरीय बिउको कुरा आउँछ, जसले 15 देखि 20% उत्पादनमा वृद्धि गर्छ। अर्को मलको कुरो आउँछ भने 1 किलो नाइट्रोजनले 20 किलो धान उत्पादन दिन्छ भन्छौँ हामी। अर्को सिँचाइ भने ठुलो कुरो भयो। हेर्नुहोस्, यी सबै तार त बजार मेसिनरी सबै हुनु पऱ्यो नि, सबै मिल्यो भने उत्पादन बढ्छ। अनि कहिले धेरै उत्पादन बढ्दा नि समस्या भएको पनि छ के तपाईँको कुनै कृषि कमोडिटीमा। अनि के भन्छन् भने सफल हुनको लागि तपाईँको रिसर्च पुस एन्ड मार्केट पुल हुनुपर्छ भन्छ के। अनुसन्धानको जात प्रविधिले धकेलेर धेरै फलायो अनि बजारले नि ताने हुन, बजारमा गएन भने मार्केटिङ इन्टेलिजेन्स पनि किसानले थाहा पाउनु पर्यो भन्न खोजेँ मैले। तपाईँको त्यो लाइनमा सबै तर्फ अब तपाईँले भने जस्तो अब जहिले पनि मलहरूको आकार बिउको आकार भन्ने चाहिँ जहिले नि बिउमा भन्यो भने हामीले 2025 सम्ममा 25% त्यो सिड हाम्रो बाली के भन्ने नै छैन क्या। धानमैकै कुरा गर्दाखेरि पनि हाम्रो रैथाने बाली के त धानको कति बालीमा चाहिँ हामी आत्मनिर्भर भयौँ त? होइन, तपाईँ रैथाने बालीको कुरा निकाल्नु है। रैथाने भन्यो भने के छ भने त्यही इरी भने मैले फिलिपिनको उता आधिकारिक संस्था त्यो हो धानको संसारको। संसारमा 1,40,000 किसिमको रैथाने धान छ अरे। त्यसमध्ये अहिले 1,17,000 जम्मा गरेर सानो सानो बट्टामा जिन ब्याङ्क भन्नेमा राख्छन्। हेर्नुहोस्, त्यो 100 वर्षसम्म पनि त्यो जीवितै राख्न सकिन्छ लङ टर्ममा। अनि त्यो 1,17,000 मध्ये हामीले नेपालबाट पनि 3,000 किसिमको रैथाने बिउ त्यहाँ राख्न दिएको छ। अनि ओभरअल भन्नु हो नेपालमा 14-15 लाख हेक्टरमा धान खेती हुन्छ। अहिले उन्नत बिउ करिब 96-97% क्षेत्रमा लगाएको छन्। अब 3% बाँकी छ रैथाने। अब त्यो नि हट्छ। हेर्नुहोस्, किन किसानले हटायो भने त्यो उन्नत बिउ विकासे बिउ डबल फल्दै हेर्नुहोस्, त्यो कम फल्छ त्यो रैथाने बिउ। अनि हटाउन त्यसै गऱ्यो। अनि फेरि अब तपाईँको धानको त इरीले राख्यो जिन ब्याङ्क, अरू बालीको पनि जिन ब्याङ्क हुन्छ। संसारको अहिले सबभन्दा ठुलो जिन ब्याङ्क भने नर्वेको स्भालबार्डमा छ। हेर्नुहोस्, त्यसको प्रत्येक वर्ष सञ्चालन खर्च $34 मिलियन छ। त्यति गरेर त्यो रैथाने बिउ राखेको छ। भूकम्प आगोको कुरा छोडिदिनुहोस्, परमाणु बम विस्फोट भए पनि केही नहुने गरेर त्यो जिन ब्याङ्क त्यो किन राखे भन्नुहुन्छ? अहिले फेरि जलवायु परिवर्तन कुरा गर्छौँ हामी। हेर्नुहोस्, कहिले खडेरी परेको छ, कहिले डुबान परेको छ, कहिले दुइटै हुन्छन्। तपाईँको त्यस हुनाले चिसो तातो सबै सहने त्यो गुणहरू जिन हुन्छ त्यो रैथाने बिउमा। जस्तो मैले प्रत्येक उदाहरण दिएँ भने भारतको एउटा रैथाने बिउ एउटा सबवान जिन भन्ने त्यो इरीको साइन्टिस्टले पत्ता लगायो। त्यो जिन कुनै पनि अरू जातमा क्रस गरिदियो भनेदेखि जस्तै सबवान जिन छ भने रोपेर 15 दिनसँग धान डुब्यो। हेर्नुहोस् है, त्यो डुब्यो भने पनि त्यो सबवान जिन हालेको धान चाहिँ 15 दिनसम्म डुबे पनि मौलाएर आउने। त्यो सबवान जिन नहालेको त मर्छ, 1 हप्ता नि टिक्दैन त्यो। अनि खडेरी हामीलाई त धेरै समस्या। हेर्नुहोस्, खडेरी पर्ने अनि सुक्खा धान 1देखि 6 सम्म सिफारिस भएको छ त्यो। अनि खडेरी 6ले दुइटै सहने। अनि बहुगुणी 1 बहुगुणी 2 भन्छ। हेर्नु, सुखानी सहने, डुबानी सहने। अनि हाइब्रिड थिएन नेपालमा हाम्रो। अहिले हाइब्रिडमा पनि यो हर्दीनाथ हाइब्रिड 1 र हर्दीनाथ हाइब्रिड 2 प्रथम पटक सिफारिस गरेको छ। अनि ओभरअल चाहिँ म के भन्थेँ भने संसारमा हेर्नुहोस् त
नेपालमा धान उत्पादन बढ्यो भने आर्थिक वृद्धि र जिडिपी ग्रोथमाथि जान्छ हेर्नुहोस् नेपालको। मतलब 10% धान हामीले उत्पादन बढायौँ भने 1% जिडिपी माथि जान्छ। जहिले पनि त्यो जिडिपी ग्रोथ भएन धानको उत्पादन बढायो हुन्छ। अनि म के भन्छु भने धानले त्यो देशलाई त्यत्रो देन दिइरहेछ भने त्यो सरकारले देशले धानलाई किन जोड नदिया भन्थे। तर खुसीको कुरा यो 5-6 वर्षदेखि चाहिँ अहिले चैते धान यो मसिनो धेरै जसो हाम्रो आयात भयो। के कारण बढी पैसा भन्यो भने यो मसिनो मिठो बास्नादारहरू आयात भएको छ भन्ने छ। त्यसो हुनाले त्यसरी देन धानले दिन्छ उथल पुथललाई पारिदिन्छ। कृषिको 26.50 को चाहिँ जिडिपीमा धानको मात्रै 15.35 रहेछ भनेपछि जनरली चाहिँ मतलब यति योगदान छ धानको। कुल गारस्थ उत्पादन जिडिपीमा चाहिँ करिब 7% देन छ। अनि कृषि जिडिपी एग्रिकल्चर जिडिपीमा चाहिँ करिब 21% देन दिन्छ धानले। अनि टोटल धानको उत्पादन भनेको 1,50 अर्बको उत्पादन भयो भन्न सकिन्छ। 55-56 लाख टनलाई त्यत्रो दिन्छ उथल पुथल पार्छ। अनि देशले दिन पर्यो भन्नु खोज्छ। अब हामी अलिकति निष्कर्षमा जाउँ, अन्तिमतिर पनि छौँ। नेपालमा 76-77 को आँकडा हेर्दा करिब 14,58,000 हेक्टर क्षेत्रफलमा चाहिँ धान खेती गरिएछ। यहाँले बेला बेला भन्नुहुन्छ, यहाँ त विगत 15-20 वर्षदेखि यसै विषयमा कराउँदै आउनुभएको छ, बोल्दै आउनुभएको छ, सुझाव दिँदै आउनुभएको छ। यो भूमिमा अर्थात् चाहिँ यो क्षेत्रफलमा हामीले योभन्दा बढी धान उत्पादन गर्न सक्ने कुनै त्यस्तो आधारहरू छन्? हामी धेरै धान उत्पादन गर्न सक्छौँ, हामी त्यसमा चुकेका छौँ? जस्तै तपाईँको मैले भने नि एकभन्दा बढी कारक तत्त्वहरू छ जसले गर्दा उत्पादन वृद्धि हुन सक्छ। त्यो विज्ञ मात्रै भएर नि भएन, जति छ ज्ञान टेक्निकल नुहाउहरू। मलको कुरा गरेँ मैले होइन, रासायनिक बिउको कुरा गरेँ, मलको कुरा गरेँ, सिँचाइको कुरा, कृषि यान्त्रिकरणको कुरा आउला, अनि बजारको कुरा आउँछ। यी सबै तारताममा मिल्यो भने न उत्पादन बढाउँछ। अब जस्तै अब एउटा फेरि धान उत्पादन वर्षासँग नि सम्बन्धित छ हेर्नुहोस्। वर्षा राम्रो हो भने धान राम्रो हुन्छ, वर्षा राम्रो भयो भने धान उत्पादन गर्छ। अनि कहिले कहिले के प्रश्न आउँछ हामीलाई, ल त्यो हो भने तपाईँहरू जस्तो विज्ञको के काम भन्छ? वर्षा जति नै राम्रो, यो त संसारभरि लागु हुने हो, नेपालमा मात्रै होइन। वर्षा खत्तम हो धान उत्पादन बढ्यो भने कुन देशमा नि हामी सुन्दैन। त्यस हुनाले वर्षाको साथ अब जस्तै अनि एउटा राम्रो पक्ष के छ भने तपाईँको यो दक्षिण एसियाली मौसमविदहरूले मुख्य धान लगाउने 1 महिना अगाडि नै पूर्वानुमान गर्छ, उहाँले मिलाउनुहुन्छ तपाईँको। मैले त्यो पाछु। अनि अहिले के भन्नुभएको छ यो वर्ष भने यो वर्ष चाहिँ औसत वर्षा हुन्छ भनेको छ हेर्नुहोस्। भने करिब 1750 मिलिमिटर हुन्छ औसत भनेको छ हेर्नुहोस्। त्यसो भने वर्षाको हिसाबले एकदम राम्रो हो यो वर्ष। तर अब यो मल पाएन, बिउ पाएन भने अब त्यहाँ फेरि असर गऱ्यो भने वर्षा मात्रै राम्रो भएर त भएन। त्यसो भने सबै तारताममा मिल्या हुनु पर्यो, अनि नै उत्पादन बढाउन सकिन्छ भन्न खोजेँ हो मैले। अनि अर्को कुरो तपाईँले अब सिद्धिन लायो नि भन्नुभयो, एउटा चाहिँ नि मैले हुन त तपाईँले त्यो राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव भन्छ 17औं हो आज, नारा पनि भनिहाल्नु नेपालीको लागि त दही चिउरा खाने थियो, दही चिउरा कल्चर भन्यो। अब त्यसमा म चाहिँ एउटा कारक तत्त्व भनौँ न, एउटा सुरुदेखि नै लागा यो चाहिँ 2061-62 मा संयुक्त राष्ट्र सङ्घले अन्तर्राष्ट्रिय धान वर्ष भनेर घोषणा गरेको थियो 61 सालमा। राइस इज लाइफ भन्ने नारामा गरेको थियो। अनि तपाईँ किन गऱ्यो भने ऊ विश्वमा एसियामा भइहाल्यो। अनि अझ त्योभन्दा नि अगाडि 1966 मा चाहिँ एसियामा 90% भन्ने धान उत्पादन हुन्छ भने हामीले हङ्गर वाज ए बिग स्टोरी, ठुलो कथा थियो अरे भोकमरीको। त्यस हुनाले भोकमरीबाट मुक्त भनेर 1966 मा नि युएनले त्यो धानलाई चाहिने वर्षको बाली भनेर घोषणा गरेको थियो। युएनले गरे भएर हामीले महत्त्व दिनुपर्छ भनेर त्यो 61 सालदेखि यी मनी पछि लागेको थियो। सरकारबाट हामीले के निर्णय गरायो भने अब आइन्दा प्रत्येक वर्षको असार 15 दही चिउरा खाने कल्चर जुन भने 61 सालदेखि चाहिँ नि राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउने भने नारा विभिन्न वर्षमा दिया हुन्छ। त्यसरी अहिले 17 वर्षमा अनि नेपाल मात्रै एउटा यस्तो देश हो जुन संयुक्त राष्ट्र सङ्घले घोषणा गरेको 2061 अन्तर्राष्ट्रिय धान वर्षलाई निरन्तरता दिएर आएको छ। अरू देशमा काहीँ नै गरेर थाहा छैन मलाई। अन्तमा छुट्टोमा जस्तो हामीले चाहिँ करिब 30 अर्बको चामल आयात गर्छौँ, तर हाम्रै भारतसँग खुला सिमाना भएका ठाउँहरूबाट धान निर्यात पनि भइरहेको स्थिति छ र त्यहाँबाट म्यानुफ्याक्चर भएर चामल हामी आयात गरिरहेका छौँ। यो अवस्था किन सिर्जना हुन्छ? यो अवस्था तपाईँलाई यो अलिक खोजमूलकै चिज हो नि। मैले त्यो कस्ट अफ लागत जुन धान उत्पादन हो नि भारतमा त एकदम कम छ हाम्रो भन्दा, यहाँ महँगो छ। अनि यो महँगो ठाउँबाट किन लान्छ भन्ने त्यो व्यापारीले भारतमा भन्यो लगिरहेछ भन्ने नि भन्छ, तर तथ्याङ्क हुँदैन त्यो लगेको चाहिँ।
अन्त मलाई चाहिँ के लाग्छ उसले यति सस्तोमा त्यो अगाडि नै पैसा दिन्छ कि किसानहरूलाई बोर्डर एरियामा, अनि त्यो गएर भारतभन्दा अझ सस्तो मूल्यमा लान्छ होला। नभए त कस्ट अफ प्रोडक्सन भारतको सस्तो छ, यो महँगो ठाउँबाट किन लान्छ भन्छु। अनि धेरै जस्तो चाहिँ मसिनो मिठोहरूको आयातहरू त्यो अर्बौँको चाहिँ त्यसरी गइरहेको हो तपाईँको। अब म चाहिँ नि के भन्छु भने एउटा अब अन्तिम टाइमै सकिया हुन्छ तपाईँको। अन्तिममा नेपाललाई आत्मनिर्भर धेरै कारणहरू छन् भनिहालेँ मैले। एउटै चिज के गर्यो भने आत्मनिर्भर हुन्छ देश भन्ने हो भने चाहिँ म चैते धानलाई बढावा, चैते धान खाद्य सुरक्षाको लागि वरदान हुन्छ। त्यो किन हुन्छ भने तपाईँको वर्षेभन्दा चैते धान 20 देखि 25% बढी हुन्छ। किनभने धानमा एउटा सूत्र छ, फुल फुलेपछि जति धेरै घाम लाग्यो त्यति धेरै धान बन्छ। अनि चैते धान जनकुरो मैले के पाएँ भने 600 क्यालोरी हुन्न छ। वर्षे धानमा 500 मात्रै हुन्छ, अनि घामलाई त किसानले पैसै दिनु पर्दैन, नो कस्ट टेक्नोलोजी। चैते धान अहिले फेरि 1-2 लाख हेक्टरमा छ, 14-15 लाख हेक्टर मध्ये। त्यसो हुनाले चैते लाख धान बढाउँदै गयो भने त्यसै 2 लाख बढाउने हेक्टर बढाउने बित्तिकै आत्मनिर्भर हुन्छ देश। अनि चैते धानलाई पानी एउटा चाहिन्छ कन्डिसन, अनि वर्षामा पाक्छ झमझम। अनि अर्को वर्षे धान लगाउनु महाभारत हुन्छ गाह्रो। अनि सरकारले मुख्य ठाउँमा यो ड्रायर सुकाउने मेसिन राखिदिनु भयो भने सुनमा सुगन्ध हुन्छ, अनि सोझै आत्मनिर्भर हुन्छ। महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई धन्यवाद, हाम्रो जनता टिभीलाई धन्यवाद, र दर्शक किसानहरूले नि हाम्रो छलफलको आधारमा केही कुरा प्रयोग गरेर उत्पादन बढाउने भने कार्यक्रम सफल भयो भन्न चाहन्छौँ। हामी भविष्यमा हामी सम्पर्क हस्त। नमस्ते दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा राष्ट्रिय धान दिवसको अवसर पारेर हामीले नेपालमा धान उत्पादन र यसको महत्त्वका विषयमा चाहिँ यावत कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।